डाक्टर साहबलाई कार्यक्रममा स्वागत ल छ। हस् धन्यवाद। डाक्टर साहब आजको पनि अब विषय चर्चामा रहेको न्यायालय छ, त्यहीँबाटै प्रवेश गरौँ होला। प्रधान न्यायाधीशले हिजो एउटा टेलिभिजनमा अन्तर्वार्ता दिँदा राजीनामा मेरो मन मस्तिष्कमा छैन भनेका छन् र विधि प्रक्रियाबाट नै आउनुपर्छ भनेका छन्। त्यो विधि प्रक्रिया संविधानले तोकेको प्रधान न्यायाधीश यदि हटाउने नै हो भने त महाभियोग बाहेक अरू विकल्प छैन, तर राजनीतिक दलहरूले त्यसतर्फ हामीले सोचेका छैनौँ भनेका छन्। अब अदालतमा इजलासमा न्यायाधीशहरू बस्दैनन्, वकिलहरू बहसमा जाँदैनन्, यो कस्तो परिस्थिति आयो डाक्टर साहब? होइन, यो त अब एक खालको असहयोगात्मक स्थिति हो। अब असहयोगात्मक तरिकाले पनि आन्दोलनहरू चलिराखेकै हुन्छन्। मुख्य कुरा चाहिँ त्यो हरकतमा संलग्न भनेका र आजको परिस्थितिका निर्माता भनेका चाहिँ राजनीतिक दलहरू नै हुन्। जस्तो अहिले हाउसमा पनि अकर्मण्यताको स्थिति, हजुर, अकर्मण्यताकै बिचबाट चाहिँ हाउस समापन भए जस्तो छ। अब अदालतमा पनि अकर्मण्यता नै बरकरार रहने र सरकार पनि अकर्मण्यताकै शिकार हुने हो भने त अब यो राज्यको अस्तित्वै के भयो र? त्यसकारण चाँडोभन्दा चाँडो राजनीतिक दलहरूले यसमा एउटा सहमति र मिलनबिन्दु खोजी गर्नुपर्छ र यसलाई एउटा निकास दिनुपर्छ। लामो समयसम्म यसलाई बरकरार राखेर सन्देश पनि ठिक जाँदैन। अब मुख्य कुरा चाहिँ जो सेवाग्राहीहरू हुन्छन्, सेवाग्राहीहरू ठुलो व्यवधानको शिकार हुन पुग्छन्। अब न्याय प्रणालीमाथि प्रश्न उत्पन्न हुन्छ। अघि पनि भन्यो व्यवस्थापिकाको स्थिति, कार्यपालिकाले 88 दिन लाएर एउटा सरकार विस्तार गर्यो, त्यो पनि त्यस रूपमा चाहिँ आलोचित बन्न पुग्यो। त्यसो भएको हुनाले राजनीतिक दल खास गरी नेतृत्व संवेदनशील हुनुपर्छ। यिनीहरूले हिँडेको बाटो नै गलत छ, हामीले हिजै भनेको थियो। अब हामीले यसको विरुद्धमा मतादेश दिएको हो। यो अनि गतिरोध, अन्यमनस्कता, अस्तव्यस्तता, अराजकता, नीतिहीनता, निर्णयहीनता बडो वाक्क भएर नेपाली जनताले, किनभने यसैको शिकार भएर 17 साल आएको थियो, फेरि यसैको शिकार भएर 59 साल आयो, फेरि यसैको शिकार भएर 80 साल आउने हो भने त के औचित्य भयो र? सिद्धान्तको के औचित्य भयो? प्रणालीको के औचित्य भयो? नेतृत्वको के औचित्य भयो? यो साह्रै ठुलो एउटा अक्षम्य अपराध राजनीतिक दलहरूबाट भइराखेको छ। अब हामी पनि योभन्दा बढी केही भन्न सक्दैन। के भन्ने फेरि? अब गाली गलौजमा उत्रिने कुरा आएन, जथाभावी बोल्ने कुरा आएन। उनीहरू कुनै बाच्य भन भने उनीहरू चाहिँ प्रभावित हुँदैनन्। अब लोकतन्त्रमा त सङ्केत मात्रै काफी हुन्छ नि। रामायण कालमा चाहिँ रामचन्द्र के अयोध्यावासीको के बुझाइ, हजुर, गाईगुई रहेछ भनेर चाहिँ साँझ पख नगरमा पैदल लुखुर लुखुर हिँड्दै थिए। त्यहाँ दुईजना धोबी कुरा गर्दा रहेछन्। ए रामचन्द्र ठुलो कुरा गर्छ, अर्काले स्वास्नी सोरेर बसिरहेछ, फुर्ती लाउँछ भन्दा रहेछन्। ओहो, यो पो रहेछ धारणा भन्ने लाग्यो रामचन्द्रलाई। ल सीतालाई लगेर उनले चाहिँ जङ्गलमा छोड्ने आदेश दिए। अब सीतालाई जङ्गलमा लगेर छोड्नु, अनकन्टार जङ्गलमा एउटा गर्भवती नारीलाई त्यो कतिको न्यायसङ्गत, त्यो कतिको उपयुक्त भन्नेमा डिबेट गर्न नसकिने होइन। तर एउटा शासकले चाहिँ जब लोकोपात उत्पन्न हुन्छ भने त्यसलाई चाहिँ मनन गर्नुपर्छ भन्ने शास्त्रहरूले पनि भनेको छ। अब यिनीहरू शास्त्र पनि नमान्ने, यिनीहरू सिद्धान्त पनि नमान्ने, विचार पनि नमान्ने, यिनीहरू चाहिँ लोकतन्त्र पनि नमान्ने, मतादेश र भन्नुपऱ्यो जनादेश पनि नमान्ने भएपछि त अब यिनीहरू अदालत नमान्नेमा आइराखेका छन्। प्रतिनिधि सभालाई विधिसम्मत तरिकाले सञ्चालन गर्न नमान्नेमा आइराखेका छन्। लोकतन्त्रका चाहिँ न्यूनतम मूल्य मान्यताहरूलाई उनीहरू अवज्ञा गर्छन्। अब हामीसँग कुनै त्यस्तो केही अवशिष्ट अधिकारहरू छैन। लोकतन्त्रमा त अघि मैले भनिहालेँ सङ्केत इसारा नै काफी हुन्छ। यो ठिक छैन भनेर, जस्तो राणा शासनमा पनि यस्तो हुन्थ्यो। अलिकति राणाहरू गफ गर्छन्, एउटा बाटो पुर्न सक्दैनन् भन्ने आवाज केही गरी जुद्ध शमशेरको कानमा पुग्यो भने पक्का छ उनीहरू त्यसप्रति चाहिँ एकाउन्टेबल हुन्थे। उनीहरूको शासन पनि निरङ्कुश थियो। तर शासकीय शैली त जनसरोकारलाई चाहिँ मध्यनजर राखेर गर्थे नि त उनीहरू। त्यसकारण मैले भनेको छु नि त, पञ्चायत चाहिँ प्रणाली निरङ्कुश थियो, तर आचरण प्रजातान्त्रिक थियो, अभ्यास प्रजातान्त्रिक थियो।
अहिले चाहिँ हाम्रो प्रणाली लोकतान्त्रिक छ तर हाम्रो अभ्यास चाहिँ निरङ्कुश छ। अब यसलाई ध्यान दिनु पर्यो, यो कुरा कति सही हो कति गलत हो। डाक्टर साहब, अब यो समग्र व्यवस्था यो अहिलेको परिस्थिति आउनुमा माधव नेपाल केपी शर्मा ओलीलाई दोष लगाउँछन्, शेरबहादुर देउवा यो त अदालतको विवाद अदालतले सल्टाओस् भन्छन्। सारमा यो समस्याको समाधान निकाल्न पर्ने अब राजनीतिक दलहरूले नै हो कि जनता नै अब फेरि सडकमा उत्रिनु पर्ने हो त? अब जनता सडकमा उत्रेर हुन्छ र हुँदैन नि, तोडफोडमा उत्रिनु पर्यो, माओवादीको जस्तो हतियार उठाउनु पर्यो, सानोतिनो कुराले उनीहरू मान्दैनन्, कालो मोसोलाई पनि यिनीहरू कुनै विषय ठान्दैनन्, कुटपिटमा पनि उत्रिँदा यिनीहरूलाई पुग्दैन होला, ज्यानै लिँदा पनि 2 जना 4 जना 5 जना मान्छे मारेकोलाई त उनीहरू त्यत्रो विषय ठान्दैनन् होला। अब 25 जना मान्छेको ज्यान त लिन सकिँदैन होला। त्यस कारणले लोकतन्त्रमा निर्णायक कुरा र लोकतन्त्रमा काम गर्नुपर्ने विधि भनेको चाहिँ जवाबदेहिता र संवेदनशीलता नै हो। कि म लोकतन्त्रमा छुइनँ भन्नु पर्यो, कि म लोकतन्त्र होइन भन्नु पर्यो, कि म कम्युनिस्ट होइन भन्नु पर्यो। अब कम्युनिस्ट हुँ म, लोकतन्त्रवादी हुँ म भन्ने हो भने त कम्युनिस्टका र लोकतन्त्रका मानक सिद्धान्त हुँदैन नि। अब लोकतन्त्रमा विधिको शासनको, लोकतन्त्रमा अदालतको, लोकतन्त्रमा संवैधानिक निकायहरूको के गरिमा र हैसियत हुन्छ त? त्यो नमान्ने हो भने त जस्तो मैले चाहिँ यही सन्दर्भमा पारेर सोसियल मिडियामा आएको रहेछ, नरहरीले फेरि अर्को एउटा जीवन कथा लेख्दै रहेछन्। मैले चाहिँ भाइहरूले नबिर्सेको भए भाइलाई नै कतिचोटि भनेको छु यसको जिम्मेवारी नरहरी लिनुपर्छ भनेर, किनभने चोलेन्द्र शमशेरलाई त्यहाँ पुर्याउने नरहरी थिए। त्यसको सविस्तारमा व्याख्या अहिले सोसियल मिडियामा नभन्दै हिजो देखा पर्यो। मैले त्यो ध्यान दिएर हेरेँ, हेर्दाखेरि उनले सबै कुरा भनेको छ त्यसमा। चोलेन्द्र शमशेर कसरी आएका हुन् भन्ने सन्दर्भमा प्रकाश ओस्तीको पनि मैले नाम लिन्थेँ, प्रकाश ओस्तीको पनि कुरा गरेका छ उनले त्यहाँ, र प्रकाश ओस्तीबारेको आफ्नो इम्प्रेसन पनि उनले त्यहाँ रिमार्क गरेको छ। चोलेन्द्र शमशेरको बारेमा पनि उनको इम्प्रेसनको कुरा त्यहाँ उल्लेख गरेको छ। महत्त्वपूर्ण कुरा चाहिँ के भने न्याय परिषदको पनि उनले त्यहाँ कुरा गरेको छ। र अहिले भाइले प्रश्न सोधे जस्तै उनले त्यहाँ के भनेको छ भने सबै कुरा मन्त्रीले गर्ने भने न्याय परिषद किन चाहियो भनेर। र चोलेन्द्र शमशेरलाई प्रक्रियासम्म तरिकाले ल्याएको रहेछ। उनले त्यो लेखेको कुरा सही हो भने कसरी न्यायमूर्तिहरू, सर्वोच्चका न्यायमूर्तिहरू कसरी मनोनयन गर्ने भन्ने सम्बन्धमा छलफल विचार विमर्श त्यहाँ हुँदै थियो। नबनाई नहुने हतारो त्यहाँ बढेर गइराखेको थियो। तर कसरी बनाउने भन्नेमा अनेक प्रेसरहरू थिए। ठुल्ठुला अधिवक्ताहरूलाई पनि उनले बन्नको लागि रिक्वेस्ट गरेको रहेछ। म भन्थेँ नि किन ठुला कानुन व्यवसायहरू त्यहाँ परेका छैनन् भनेर, किनभने जो अहिले सर्वोच्चमा छन् उनीहरू ठुला कानुन व्यवसायहरू, मर्यादित कानुन व्यवसायहरू, स्थापित कानुन व्यवसायहरू। शम्भु थापै भए पनि हामीलाई केही थिएन नि, हरिहर दालै भए पनि हामीलाई केही थिएन नि। तर त्यहाँ नरहरीले भनेअनुसार भरत केशरी न्यौपानेको कुरा आइराखेको छ, उनले हुन खोजिरहेका थिए भनेर। उनी आफै न्याय परिषदमा थिए, फेरि न्याय परिषद राजीनामा दिएर उनी सर्वोच्चमा आउन खोजिरहेका थिए। त्यहाँ उनलाई त्यसो गर्न सम्भव भइरहेको थिएन, किनभने उनी एउटा शर्त मात्रै त्यहाँ आउन चाहन्थे। त्यो के भने प्रधान न्यायाधीश हुने गरी। यस्तो ग्यारेन्टी खोज्छन् यहाँका मान्छेहरू, किनभने यी त पत्खोर तत्त्व न हुन्। कोही नेपाली वैचारिक सैद्धान्तिक मैले अहिलेसम्म देखाएको छैन। न्याय क्षेत्रमा मैले वैचारिक सैद्धान्तिक देखेको गणेशराज शर्मा नै हो। बाँकीको त्यस्तो एउटा न्यायिक जवाफदेहिता, न्यायशीलता पनि, न्यायप्रियता समेत पनि मेरो अनुभव थियो। बरु रामप्रसाद श्रेष्ठको एउटा मैले हैसियत देखेको थिएँ। अनुपराज शर्माको कुरा पनि त्यही थियो। तर उहाँहरूको विडम्बना के भने उहाँहरूले लामो समय त्यहाँ काम गर्न पाउनु भएन। सानो एउटा अवधि काम गर्नुभयो, धुमकेतु जस्तो फर्केर जानुभयो। त्यसपछि नरहरीले अब प्रकाश ओस्तीलाई ननिकालिकन भएको थिएन। अब प्रकाश ओस्ती अलिकति डिजर्भ गर्ने हुन् कि भन्ने त्यो जनचर्चा पनि थियो। तर उनलाई चाहिँ काङ्ग्रेस विरोधी जत्थाको रूपमा उनीहरू बुझ्थे। त्यो कुरा नरहरीले पनि त्यहाँ खुलाएको छ। अब ठुला कानुन व्यवसायिकामा घर घरमा गए अरे नरहरी।
तर कोही पनि मानेनन् अरे। अनि उनीहरूले आफ्नो तर्फबाटै कनिष्ठलाई फल्नोलाई बनाउनु तेल्नोलाई बनाउनु चाहिँ सिफारिस गरे अरे, तर स्वयं आफू चाहिँ हुन चाहेनन् अरे। किनभने अदालतमा आउने बित्तिकै न्यायाधीशमा आउने बित्तिकै कि लुट्नु पर्यो, होइन भने त्यसबाट उनीहरूको ठुलो क्षति हुन्छ। महिनाको 10-20 लाख उनीहरूले आर्जन गरिरहेका हुन्छन् व्यवसायबाट, त्यहाँ त उनीहरूको तलब त 1.5-2 लाखभन्दा बढी त हुँदैन केही पनि। त्यसपछि फेरि कानुन व्यवसायमा फर्केर आउन पाइँदैन र राष्ट्रिय मानव अधिकार बाहेक अन्य पदमा पनि न्यायाधीशलाई जान प्रतिबन्ध गरिरहेछ। त भनेपछि त उनीहरूलाई त त्यहाँ त ठुलो घाटा हुन्छ, आउन इच्छुक हुँदैनन्। त्यसपछि के गर्ने त भन्दाखेरि पुनरावेदन अदालत मध्येबाट सर्वोच्चमा ल्याउनु पर्ने बाध्यात्मक स्थिति भयो अरे नरहरीले भनेअनुसार। त्यसमा 1 नम्बरमा प्रश्न अरे चोलेन्द्रै शमशेर। त्यो विधिबाट चोलेन्द्र शमशेर यो ठाउँमा पुगेको भन्ने कुरा उनले त्यहाँ लेखिराखेको छ। अब चोलेन्द्र शमशेर स्वयंले नै टेलिभिजनको अन्तर्वार्तामा म त विधि प्रक्रियाबाट आएको हो, विधि प्रक्रिया भनेको त्यही भयो। अब विधि प्रक्रियाबाटै हो भने म हट्छु, सडकबाट 4 जनाले राजीनामा आएको भरमा म हट्दिनँ र मैले हिजोका प्रधान न्यायाधीशहरूका गल्ती हेरेको छु, भ्रष्टाचार हेरेको छु भनेपछि त्यहाँभित्र अर्को खेल पो छ कि डाक्टर साहब, के हो त यो? होइन, अर्को खेल केही पनि छैन क्या। अब अहिले चोलेन्द्र शमशेरले गरेको मर्यादाहीन गतिविधि विवादको विषय होइन, त्यो उनले पक्कै गरेको छ। तर उनले मात्रै त त्यस्तो गरेका छैन, उनले अरू 4 जनालाई नि औँला देखाइरहेका छन्। होइन, ती त बिचारा जागिरी हुन्, तिनको कुरा नगरौँ न। कार्यपालिका प्रमुख, व्यवस्थापिका प्रमुख, प्रचण्डको कुरा, शेरबहादुरको कुरा, केपी ओलीको कुरा गरौँ न। यी त जागिरीको तपाईँ जागिरीको कुनै मूल्य पनि हुँदैन, धरातल पनि हुँदैन, केही पनि हुँदैन, केही पनि हुँदैन नि। जस्तो अहिले नै युकेको लागि जसलाई यिनीहरूले राजदूत बनाए, यिनी त युएनको थाई प्रतिनिधि भएर अमेरिका गएका थिए नि। त्यहाँ हुँदाहुँदै युएनको जागिरीमा यिनी चाहिँ कम्पिट गरेर ती जागिरभित्र छिरेका थिए। अब जागिरीको त केही पनि हुँदैन नि त। ल ठिक छ डाक्टर साहब, त्यसो हो भने यतापट्टि यहाँ प्रचण्डले उसलाई भेट्ने, शेरबहादुरले चाहिँ नि अदालतले लोकतन्त्र र संविधान बचाएको छ, कहाँ महाभियोग गर्ने भन्ने, माधव नेपाल हुँदैन कहाँको महाभियोग भन्ने, अनि अदालत चाहिँ अब त्यसो हो भने त अब यो कतिपय व्यक्तिहरूले भन्छन् यो समग्र गयो। किनभने अघि डाक्टर साहबले सङ्केत गरिसक्नुभयो, कार्यपालिकाले 88-90 दिनसम्म मन्त्री परिषद पूर्णता दिन सक्दैन, संसद त अब स्थगितै भयो, अब अधिवेशनै अन्त्य हुँदैछ, अब त्यस पछाडि के हो कहिले हो थाहा छैन, एउटा विधेयकै पारित नगरिकन गयो। अब अदालत अब यहाँ एउटा बन्दी प्रत्यक्षीकरण जतिको मुद्दा जुन टिकाको दिनमा धरि रोकिँदैन अथवा वर्षभरि कहिले रोकिँदैन, ती धरि ध्वस्त भयो भनेपछि अब आउन पर्ने निकाय कुन त डाक्टर साहब? यो त सकियो। मैले अघि भने तुरुन्तै यो गठबन्धनका 5 वटा नेता बसेर 24 घण्टाभित्र यसलाई चाहिँ हल गर्नुपर्छ। किनभने जो उफ्रिरहेछन् त्यहाँ बारको भने पनि, कानुन व्यवसायी भने पनि, अरू भने पनि सबै तिनीहरूका कार्यकर्ता त हुन् नि। तिनीहरूलाई तिमीहरू आज रातिदेखि 1 हप्ता घरबाट बाहिर ननिस्किनु भने पनि हवस बनिहाल्छन्। यी त हवसवादी न हुन्, के का मान्छे हुन् र यिनीहरू? यिनीहरू नै बिचौलिया हुन्, उनीहरूले आफै भनिरहेछ। जत्रै बिचौलिया बाहिर खोजे पनि बिचौलिया भनेकै यिनीहरू हुन्। न्यायाधीश नै बिचौलिया भयो भन्नु चाहिँ एउटा ठुलो हिम्मत हो हरिकृष्ण कार्कीको, त्यो चाहिँ अनौठो छ। तर यी बोकाएर भन्नु पऱ्यो, बिचौलियाको एउटा रणमैदान न अदालत भनेको छ। अहिले पनि केही नभए 30,000 मुद्दाहरू त्यहाँ, 40,000 हुने छन् हिजै। अब सिद्धिएन कुरा। 40,000 जम्मा 20 जना छौँ, जति हामी 19-20 जना पो छौँ अहिले। अनि कसरी सकिन्छ त्यो त भन्ने कुरा गरिरहेको छ। त्यस्तो थाङ्नो कुरा चाहिँ गर्यो भने त्यो हामीलाई रिस उठ्छ। किनभने उनीहरूले भन्न सक्नुपर्छ राजनीतिक मुद्दा रात दिन लिएर म ठाउँमा आउने हो, तले दरपिट गरिदिने हो। उनीहरूलाई मन परेको मुद्दा त उनीहरू दरपिट गरिदिइहाल्छन् नि। रात दिन यो दलको पनि उनीहरूले नै हेर्नुपर्ने, मध्यावधिको पनि उनीहरूले नै हेर्नुपर्ने, पुनरावलोकन पनि उनीहरूले गर्ने समय, अनि सबै अदालतको काम अरू छैन कि त्यसको लागि राजनीतिक विषय निरूपण गर्ने अलग्गै एउटा विशेष अदालत गर्नु पर्यो? किनभने एक दिनको कुरा होइन नि त। यिनीहरू त 2048 सालदेखि नै यो काम गरेर आइरहेछन्। तत्काल टनकपुरको कुरा आयो, फेरि चाहिँ महाकालीको कुरा आयो, त्यसपछि फेरि संविधान सभाको कुरा आयो, त्यसपछि फेरि नागरिकताको कुरा आयो। अनि अदालतले यो जम्मै हेरेर बस्ने भने भाषाको कुरा आउँछ। अनि अब हुँदा दलभित्रको कुरा आउन थाल्यो, नियुक्तिका कुरा आउँछ, सरुवा बोर्डका पनि, सबै जे पनि जान्छ। अनि
उनीहरूले भन्नु पर्यो यो यहाँ आउने, बाँकी चाहिँ यहाँ आउने काम छैन, विशेष अदालतले हेर्ने हो, बरु यसको लागि एउटा स्पेसल अदालत गठन गरौँ, न्यायका उपभोक्ता यसले गर्दा धेरै नै ठगिए, यो चाहिँ सर्वोच्चले त सर्वोच्च भनेको त अन्तिम व्याख्या गर्ने अदालत पनि हो नि, उसले व्याख्या पनि गरिदिन सक्छ नि, उसले परमादेश ल्याउन सक्दा अनि यो गर्न सक्दैन उसले। त्यसकारण उसले बाटो बिराएको र बाटो बिराउन उत्प्रेरित गरेको त राजनीतिक दलहरूले हो नि। उनीहरूले यो खालको चाहिँ गृह कलह नगरिदिने हो भने, रात दिनको यो कलह सत्ताको रडाको नगरिदिने हो भनेदेखि र उल्लो हामी व्यवस्थित तरिकाले राजनीतिलाई राजनीतिक तरिकाले निरूपण गर्छौँ, अब न्यायतर्फ चाहिँ न्यायिक तरिकाले निरूपण गर्नु र गरियोस् र न्यायका उपभोक्ताहरूले चाहिँ पीडित हुनु परेको कुरा हामीले सुन्नु नपरोस् भनिदिए त अब जागिरी ठेगान लागिहाल्छ नि। त्यही लेखिरहेछ प्रकाश ओस्तीले चाहिँ सर्वोच्चमा पुनर्नियुक्तिको लागि कति चक्कर काटेका थिए भन्ने कुरा त त्यही लेखिराखेको छ नरहरी। लास्टमा नरहरीको श्रीमतीले बाबा बाबा साह्रै पीडा भयो, प्रकाश ओस्तीलाई एकचोटि हेरिदिनु पऱ्यो, एकचोटि बसिदिनु पऱ्यो भनेको हुनाले उनैमा डिनर राखेर उनी कसरी त्यहाँ रोइलो गरेका थिए र उनलाई उनको औकातको बारेमा कस्तो अनुभूति भएको थियो भन्ने कुरा खुल्लमखुल्ला उनले त्यहाँ लेखिरहेछ। जबकि मैले चिनेको कानुन व्यवसायीमध्ये थोरै बौद्धिक एउटा चिन्तन पनि गर्ने खालका कानुन व्यवसायी हुन् प्रकाश ओस्ती। त भने यी अरू बोका आएको त के कुरा हुन्छ त्यहाँ? अब तीमध्ये एउटा न्यायाधीश हुने हो, कस्तो हुन्छ त ऊ? अपेक्षा गर्ने कुरै छैन। तर राजनीति भनेको त सबै गतिरोधलाई फुकाउने, सबै समस्याहरूलाई निरूपण गर्ने, निकास दिने, राजनीति भनेको अड्काएर पड्काउने होइन नि त। राजनीति भनेको त गतिरोध फुकाउने माध्यम हो नि त। तर यहाँ दुर्भाग्य के भने राजनीति नै गतिरोधको जड भइदियो। जस्तो उनीहरूले लास्टमा के भने हामीलाई चाहिँ समृद्धिमा व्यवधान गर्ने भनेको स्थिर शासन नभएर भयो, सुविधाको बहुमत नभएर भयो भनेको हुनाले हामीले बहुमत दिउँ होइन। अहिले त्यही दलले त्यही दलको सरकारलाई भाँडेर आजको दिन ल्याएको होइन, उल्टो ठुलो कुरा गर्छन् र यस्तो कुराको पछाडि पनि मान्छे लाग्छन् र डिबेट गर्छन्। तिनीहरू हामीलाई बौद्धिक हुनु, यस्ता पनि बौद्धिक हुन्छन्। यही हो बौद्धिकले गर्ने भूमिका। यी त खुल्लमखुल्ला अपराधी हुन् भनेको छ मैले। एउटा चाहिँ अब मन्त्री हुनको लागि यो पार्टी फुटाउने, नेतृत्वलाई जथाभावी लाञ्छित गर्ने, देशलाई लाञ्छित गरेको किताब विमोचन गर्दै हिँड्ने, महिमा मण्डन गर्ने त्यसैमा विदेशीहरूको लाज लाग्दैन यिनीहरूलाई? अनि तिनका पनि कार्यकर्ता त्यो मध्येको एउटा त्यहाँ न्यायाधीश हुन्छ। को न्यायाधीश हुन्छ त्यहाँ? अब हामी चोलेन्द्र शमशेरसँग केही पनि भएन भनिरहेको छौँ। अब नरहरीको कुरा मान्ने हो भने त नरहरी चोलेन्द्रलाई त्यहाँ पुर्याउन विवश थिए भन्ने देखियो त्यहाँबाट। मेरो अनुमानमा बिचौलियाले मालपानी खाएर यो गरेको भन्ने मेरो अनुमान थियो। अब नरहरीको कुरालाई मान्ने हो भने पासा पल्टेको देखेँ मैले। अब त्यसमा प्रकाश ओस्ती के भन्छन् उनले प्रश्न पार्नु पर्यो। यी पथखोर तत्त्वहरूले समाज भाँड्ने, जथाभावी भन्दै हिँड्ने, मिसलिड गर्ने समाजलाई फल आज देशवासीले भोग्नु पर्यो। त्यसकारण कि हामी अगाडि आउनु पर्यो, बौद्धिक अगाडि आउनु पर्यो, मिडिया अगाडि आउनु पर्यो। खालि चाहिँ पदको लागि लडाइँ गर्यो, गाँड कोराकोर गर्यो, उसले उर्कालाई निषेध गर्यो, उसले उसलाई अपमानित गर्यो, उसले उसलाई लाञ्छित गर्यो, यो लोकतान्त्रिक संस्कार होइन नि। अब हामीले चाहिँ आफूलाई पनि अलिकति परिमार्जन गर्नु पर्यो, विवेक प्रयोग गर्नु पर्यो। स्वार्थको लागि मात्रै दिमागलाई दुरुपयोग गर्ने हो भने हामीले कहिले चाहिँ स्वयंलाई चाहिँ उकास्ने त यो कोणबाट पनि अलिकति हामीले डिबेटलाई, किनभने यो चोलेन्द्र शमशेरको प्रकरण मैले नै 8 चोटि बोलिसकेँ। लास्टमा एउटाले सुरेन्द्र केसी चोलेन्द्रको म तयारी गर्दै हिँड्छु भन्दियो भने अनौठो हुँदैन। अब एमसिसीमा मैले एउटा क्रिटिकल एप्रोच लिएर आएँ, यो एमसिसी के दलाल हो भनिदिएँ। अब लास्टमा फेरि केपी ओलीको कुरा गरियो, यो गलत हुन्छ है भन्यो, केपी ओलीको दलाल भनिदियो फेरि। त यो खालको जुन एउटा अबुझ संस्कार नेपालीहरूले अभ्यासमा ल्याए, मैले देख्दा यसबाट उठ्नुपर्छ। रात दिन एउटै कुरामा रोइलो गरेर जता हेऱ्यो मेरा नजरमा रामै प्यारा भने जस्तो जता पनि चोलेन्द्रै शमशेर बढ्ता भइसक्यो। किनभने अघि मैले रामचन्द्र भगवानको कुरा गरेँ नि, राणा शासन जुद्ध शमशेरले चाहिँ 90 सालको भूकम्पमा जो चाहिँ पीडितहरू छन् देन एन्ड देयर चाहिँ न्याय दिनु। कुनै त्यस्तो सङ्कट पर्यो भने 5 जना मिलेर फैसला गर्नु।
कसैले कुकर्म गरेको पनि त्यसलाई त्यहीँ काटिदिनु भने हुँदैन, मारिदिने व्यवस्था हुन्थ्यो नि त्यहाँ त। त्यसलाई त्यहीँ काटिदिनु भन्ने आदेशै थियो जुद्ध सम्झौताको। तर गलत मान्छेलाई चाहिँ फेरि दण्डित गर्यो भने त्यसलाई पनि अर्को 5 जना मिसेर हानिदिनु मौका आउने पर्दैन भन्ने जुद्ध सम्झौताले। तब पो न्याय के अरे सेवाग्राहीले सेवा पाएका थिए त। सेवा प्रदायकको मनस्थिति यस्तो थियो, नेताको कार्यकारीको प्रधानमन्त्रीको यस्तो थियो नि त। आदेशै डाइरेक्ट, खबरदार जनताले दुःख पाउला, भूकम्प पीडितहरू अप्ठ्यारो। अहिले हेर्नु त ल, भूकम्प 72 सालमा गएको भूकम्पले अहिले पनि चाहिँ राहत पाइराखेको छैन। 72 सालको सिन्धुपाल्चोकको लिदीको पहिरोमा पीडितहरूले अहिले पनि पाइराखेका छैनन्। बलात्कृतहरूले चाहिँ न्याय पाउँदैनन्। न्यायालय त्यसरी गाँड कोराकोर गरेर बसेको हुन्छ। न्यायाधीशका अवस्थाहरू त्यस्ता हुन्छन्। त यो सब कुरालाई चाहिँ फुकाइदिने, यी गतिरोधहरूलाई चाहिँ फुक्का गरिदिने काम त राजनीतिको हो नि त। त्यसो हुँदा डाक्टर साहब, यो राजनीतिमा यो सम्बन्धी प्रसङ्गको म अन्तिम प्रश्न गर्छु, त्यसपछि अर्कोमा जान्छौँ। सत्तारूढ दलहरूले त सत्ताको चास्नी चाखिराखेको हुन्छ, उनीहरूले त्यहाँ भागवण्डा गरिराखेको हुन्छ, अनेक गरिराखेको हुन्छ, त्यस कारणले उनीहरू नआउलान्। प्रतिपक्षीको काम त सरकार र यस्ता गतिविधिप्रति खबरदारी हो। उसले चाहिँ यो खबरदार भनिराख्नु पर्ने हो। प्रतिपक्षीले चाहिँ यो सबै देख्दाखेरि चाहिँ किन मौन बसिराख्ने? र अरू पनि राजनीतिक दलहरू छन् नि त, यहाँ प्रतिपक्षी मात्र छैनन्, सरकारमा सहभागी नभएका र राजनीतिक हिसाबमा जनताको सेवा गर्छु भनेका अरू राजनीतिक दलहरूले पनि किन एउटा चाहिँ यो बर्बाद भयो, किन कार्यपालिकाले काम गरेन, व्यवस्थापिका त्यस्तो अवस्था भयो, न्यायपालिका खत्तम भयो, यो के हो भनेर किन खबरदारीमा नउत्रेका होला? यस्तो भयो नि त, अहिले चाहिँ हाउसमा दलहरूको सङ्ख्या सानो छ, त्यसमध्ये 5 वटाको गठबन्धन यो भइहाल्यो, 5 दल त यी भइहाले। ती त यही सत्ता संरचना र यो कुकर्मका नेता नै भइहाले। उनीहरूकै कारणले आजको दिन आइरहेछ। अब प्रमुख प्रतिपक्ष भन्ने एउटा भयो। प्रमुख प्रतिपक्ष पनि सत्ताबाट चाहिँ वञ्चित हुनु परेको पीडाले आहत छ र त्यो आहतको उन्मुक्तिका लागि उसले अवलम्बन गरेको एउटा कदम भनेको हाउस अवरोध हो। अब हाउस अवरोध हुने बित्तिकै हाउसमा त्यो कुरा नहुने भइहाल्यो। अब जनप्रदर्शन इत्यादिमा आउँ, कोभिडको कुरा पनि त्यत्तिकै छ। स्वार्थले बसीभूत भएको हुनाले जनप्रदर्शन पनि यिनीहरूको लागि त्यति प्रयुक्त विषयवस्तु बनेको छैन। डाक्टर साहब, हिजोको दिनमा त यहीँनिर हामी यहाँ छौँ भनेर जनप्रदर्शन त भएकै हो नि, सत्तारूढले नि गरेको, त्यति बेला चाहिँ नि सत्ताबाट चाहिँ नि विमुख हुने परेकाले नि गरेकै हो। त्यही त आजको दिनको लागि त्यहाँ गएका थिए, आजको दिनमा त आइहाले। अब हिजो सत्ता गठबन्धनले चाहिँ सत्ताको एउटा रापताप प्रयोग गरेर त्यो गर्थ्यो। प्रतिपक्षहरू सत्ताबाट वञ्चित हुनु परेको कुण्ठा त्यहाँ गएर चाहिँ व्यक्त गर्थे। अब त मैले भनिहालेँ नि, 5 जना ढलिमली गरेर बसिरहेछन्, 5 दल यो भइहाल्यो। एक दलको कुरा मैले भनिहालेँ, हाउस अवरोध गरेर आफ्नो कुण्ठा पोखिराखेको छ। अब कसले आवाज उठाइदिने त? अब बौद्धिकमा सीमित हामीहरू, बौद्धिक पनि फेरि पार्टिसन छन्, नागरिक समाज भन्ने पनि यो 5 गठबन्धन बनाउनमा त्यतिकै अग्रसर थियो। चोलेन्द्र शमशेरलाई जन्माउने त्यही नागरिक समाज हो। कसले बोल्ने बाबु? विडम्बना यो देशको। बोल्नुपर्ने त तिनीहरूले हो नि त, बौद्धिकले हो, मिडियाले हो, नागरिक समाजले हो, प्रतिपक्षले हो, बोल्दैन। हिजो केपी शर्मा ओलीको विरुद्धमा अथवा उनका कामहरू गलत भए भनेर जसरी वक्तव्यबाजी हुन्थ्यो, त्यहाँ प्रज्ञा प्रतिष्ठानका डबलीमा कार्यक्रम हुन्थे, त्यस्तै गरेर आज चाहिँ चोलेन्द्र शमशेरले हामीले पक्षपोषण गरेको होइन, तर उनका गतिविधि चाहिँ गलत भए, यो चाहिँ भएन, जनताले चाहिँ कम्तीमा बन्दी प्रत्यक्षीकरणको सुनवाईधरि गर्न नपाउने अवस्था आयो, खबरदार भनेर किन बोल्दैनन् भन्ने कुरा यही दलको चाहिँ नि भातृ सङ्गठन जस्तै भएको भएर नबोलेका हुन् डाक्टर साहब। भनिहालेँ नि, यो गठबन्धन भनेको न्यायालय सबै त सरकारी पक्ष न हो। अदालत भन्यो भने सरकारी हो, प्रतिनिधि सभा पनि सरकारी हो। सभामा किन त्यो भूमिका खेल्छन् त भने उनी पनि एउटा दलका हुन्। अब उनले नै नाङ्गो रूपमा एमाले विभाजनमा चाहिँ मतियारीको भूमिका खेले। किन उनले त्यस्तो भूमिका खेले भन्नु होला, कारण नाङ्गै छ। अब कार्यपालिकाको कुरा हामीले गरिहाल्यौँ। अब दलहरूको हकमा चाहिँ 6 वटा दल छन् हाउसमा, 6 वटा मध्ये 5 वटा गठबन्धन भइहाल्यो, एउटा प्रतिपक्ष भइहाल्यो। अब बोल्ने कसले? विप्लव मात्रै बाँकी रहे, अरू त कोही छैनन् नि। विप्लवको पनि मलाई लाग्छ यो बारेमा सार्वजनिक धारणा आएको होइन होला। अब बौद्धिकमा एउटा म छु, पुग्दैन त्यतिले। त्यही पनि युट्युबको सिस्टम भएको हुनाले यति मैले एउटा, नत्र भने यो आवाज त कहाँ कसले भनिदिने त? अनि कसले बोलिदिने ल भनिदिउँ त? वक्ता को हो त यसको लागि? बौद्धिक पार्टीका हुन्छन्,
मिडिया पार्टिसन छन्, नागरिक समाज पार्टिसन छ। अब मानव अधिकार आयोग पनि छ क्या र त्यहाँ, खोइ त बोल्दैन। न्यायका उपभोक्तालाई यसले पीडा दिएको छ कि छैन? मैले देख्दा उसले पनि बोल्नुपर्ने हो, बोल्दैन। किन? पार्टीको कार्यकर्ता छ त्यहाँ पनि। अनि कसले बोल्ने ल भन्नु त? वक्तै छैन नि अहिले त देशमा। त्यो कुनै फङ्सनले नि काम गर्न सकेन, राजनीतिले नि काम गर्न त्यहाँ चाहिँ जनता पनि भएनन् भने कतिपय देशहरूमा सेनाले टेक ओभर गर्छन्। हाम्रोमा त त्यस्तो सम्भावना छैन नि डाक्टर साहब। होइन, नेपालको सेना भनेको त प्रोफेसनल हो नि, योसँग त राजनीतिक एम्बिसन नै छैन। अनि त्यस्तो सेनाले त त्यो त गर्नै सक्दैन नि। एउटै अवस्थामा उसले गर्छ, हिजो राजा मार्फत गर्थ्यो, किन राजा नै उसको सुप्रिम कमान्डर हुन्थ्यो। अब अहिले यसको सुप्रिम कमान्डर संविधान त राष्ट्रपति हुन्छ। राष्ट्रपतिले यो सोच्नको लागि सेनासँग नै सहकार्य गर्नु पर्यो। एउटा अवस्थामा मात्रै ऊ अग्रसर हुन्छ यदि विदेशी इसारा आयो भने। त्यस्तो बेलामा फेरि किन सेना आएको हामीले भनेर त्यो सेना रोकिनेवाला छैन, त्यो आइहाल्छ। त्यसपछि सेनाको भूमिका हुँदैन यहाँ। अरू देशमा यस्तो छैन, जस्तो म्यानमारको सेनाले टेक ओभरै गर्यो, थाइल्यान्डको सेनाले टेक ओभरै गर्यो, पाकिस्तानमा माइनस सेना सोच्न सकिँदैन। थर्ड वर्ल्ड कन्ट्रीमा त सेनाहरूको त आलिमुहाली हुन्छ नि। भर्खरै सुडानमा कि कहाँ हो एउटा, सुडानमै हो, टेक ओभर गरिदियो उसले, खुल्लम खुल्ला भन्यो। यो व्यथिति देखेको हुनाले मैले चाहिँ टेक ओभर खुल्लम खुल्ला भनिदियो उसले। अब यहाँको व्यथितिलाई सेनाले कसरी हेर्छ त? जहाँसम्म नेपाली सेनासँग मेरो उठबस हुन्छ, उनीहरू प्रोफेसनल छन्, उनीहरू यस्तो व्यवसायमा आउँदैनन्, जागिर खान्छन्, बस्छन् उनीहरू। त्यस्तो प्रोफेसनल सेनाले त राजनीतिक विषयमा त आफूलाई ल्याउँदैन नि। त्यो कारण हो सेनाको भूमिका हुँदैन यहाँ। अब त्यसो भने डाक्टर साहब, अहिलेको यो उसको अन्तिम प्रश्नमा चाहिँ यो राजनीतिक दलहरू, यो गठबन्धन सबै राजनीतिक दलहरू बसेर अब हामी यो गर्छौँ भनेर निकास ननिकालेसम्म निस्किनेवाला छैन। मैले देख्दा आउँदैन यो, किनभने चोलेन्द्र शमशेरले सहजै छोड्दैनन् र छोड्नु पनि हुँदैन। उनले म राजीनामा महाभियोग फेस गर्छु भनिसकेका छन्। त्यो त बेकारको कुरा हो, किनभने महाभियोग गर्ने बित्तिकै उनी निलम्बनमा जान्छन्। उनी निलम्बन जाने बित्तिकै उनको सर्वस्व सिद्धिन्छ। त्यो त उनको धम्की मात्रै हो, त्यो गर्दैनन्। मुख्य कुरा के भने त्यो नआउनु पर्ने हो। जसरी यिनीहरूले लोकमानलाई धम्क्याए, आउँथ्यो पनि, लोकमानले छोडे। सुशीला कार्कीलाई धम्क्याए, लास्टमा सुशीला कार्कीलाई केपी ओलीले बचाइदिए। अब अहिले केपी ओलीले अलिकति तिमीलाई जे भए पनि जागिरसम्म खाऊ भन्दै जस्तो पनि छ। तैपनि केही सांसदहरूले यो प्रस्ताव त्यहाँ दर्ता गरिदिने बित्तिकै त्यो छलफलमा जान्छ। छलफलमा जाने बित्तिकै यिनको पद चाहिँ निलम्बनमा पर्छ। निलम्बनमा परे बित्तिकै कार्यवाहकमा अर्को आउँछ। त्यसपछि यिनीहरूको कार्य प्रक्रिया यही, जस्तो चोलेन्द्र शमशेरले पनि कसैलाई पनि न्याय दिँदैनन् नि। सरकारको इसारा अनुरूप फैसला गर्दै जान्छ अदालतले। अब अहिले म किन पनि त्यही भएर होला सायद खेलकुदको सचिवलाई हटाए, अर्को केही गरिबीकोलाई हटाए, केलाई हटाए, उनीहरू अदालतमै गएनन् नि। किनभने त्यहाँबाट के फैसला आउँछ भन्ने कुरा उनीहरूलाई थाहा भयो होला, उनीहरू अदालतै गएनन्। यस्तो छ नि त यहाँको त अदालतको जुन एउटा विश्वसनीयता र गरिमा हो, त्यो त सिद्ध्यायो नि त यिनीहरू। किनभने त्यहाँ न्यायाधीश छैन, पार्टीको कार्यकर्ता छ। जुन बेन्चमा जुन न्यायाधीश चाहिँ खटिन्छ त्यो पार्टी अनुकूलको निर्णय त्यसले गर्छ भन्ने कुरा नाङ्गै छ। अनि यो अदालतको काम हो त? यस्तरी पनि अदालतले काम गर्छ संसारमा काहीँ? त्यसपछि अदालतप्रतिको मान्छेको आस्था मरेर गयो। त्यसको नग्न रूप चाहिँ अब अहिले हामी देख्दैछौँ। अब भनौँ न, अहिले अख्तियारले, निर्वाचन आयोगले, कुनै ब्युरोक्रेसीले, कुटनीतिले न्याय दिन्छ भन्ने कुरा पत्याउँछ त कसैले नेपालमा? डाक्टर साहब, अब यो न्यायपछि यता फेरि कार्यपालिकाका प्रसङ्गमा जाउँ। राजदूतहरू भटाभट नियुक्ति भए, यसलाई कुन रूपमा हेर्ने डाक्टर साहब? यो एकदम मैले रेगुलर काम हो होइन? रेगुलर सेगुलर केही होइन, किनभने उनीहरूले चाहिँ सबैलाई फिर्ता बोलाइहाले। फिर्ता बोलाएपछि त्यो ठाउँ त खाली परिपूर्ति त गर्नै थियो। भागभण्डा त मिले त त्यस भए। भागभण्डा पनि अब यो अचम्मको भागभण्डा छ, किन तिनटैमा काङ्ग्रेसले हत्याइहाल्यो। खोइ भागभण्डा मुख्य देश जति गइगयो। अब हामीले सुनेको
युकेको चाहिँ जसपाको भागमा परेको छ भनेर न ज्ञानचन्द्र जसपा प्रवेश गरिसके अब यी त पदको लागि नाङ्गे हिँड्ने तत्त्वहरू हुन्। थाहा छैन नि को कहाँ कति बेला के भन्ने कुरा। यिनीहरू त नग्न तत्त्व नै हुन्छन्, स्वार्थको लागि जे पनि गरिहाल्छन्। त त्यो अनुसार उनीहरूले भागभण्डा लगाइसकेका हुन् कि के हो थाहा छैन, तर बाहिर हेर्दाखेरि तिनटै काङ्ग्रेसको कोटाबाट गएको देखिन्छ। अब बाँकी त राजदूतावास के रह्यो र? अब अरू राजदूतको के अर्थ हुन्छ र? त्यसमा 30-40% चाहिँ कर्मचारीको भागमा जान्छ अनि 70% चाहिँ राजनीतिक भागभण्डामा हुन्छ। राजनीतिक भागभण्डामा माल मन्त्रालय भनेका, माल देश भनेका यिनै हुन्। काङ्ग्रेसले एकचोटि गोदिहाल्यो। तर योचोटि तीनजनाको नियुक्ति चाहिँ 30 वर्षको सबैभन्दा राइट म्यान राइट प्लेस उपयुक्त पात्रहरू छनौट गरेको भनेको छु मैले। त्यो चाहिँ यो नियुक्तिको सकारात्मक पक्ष हो। भागभण्डा सागभण्डा केही छैन, काङ्ग्रेसले एकलौटी गोद्यो यहाँ। प्रधानमन्त्रीको यो पहिलो विदेश भ्रमण ब्रिटेनमा जुन हुँदैछ त्यसमा चाहिँ परराष्ट्रको सचिव मात्रै गए हुने, अब त्यसमा प्रधानमन्त्री सहित जाँदाखेरि चाहिँ सम्बन्धित मन्त्रालयको सचिव वा परराष्ट्रको सचिव जानेमा सचिवहरूको जम्मो टोली नै लड्को लाग्यो रे डाक्टर साहब, यसलाई कसरी? होइन, यो त यिनीहरूको त लुट खसोटको एउटा मञ्च हो नि नेपाल राज्य भनेको त। के गर्दा बढीभन्दा बढी यसलाई लुट्न सकिन्छ त्यो अनुसार चाहिँ लुट्ने यिनीहरूको विगत समयदेखिको अभ्यास छ। एउटा सचिवले चढेको गाडीमा अर्को सचिव नचढ्ने, एउटा मन्त्री चढेको गाडीमा अर्को मन्त्री नचढ्ने, पुरानो गाडीमा कोही पनि नचढ्ने। अहिले सङ्घीयताको विरुद्धमा चाहिँ प्रतिक्रिया दिन्छन्। सङ्घीयतालाई बदनाम गराउने त यिनीहरू हुने, सङ्घवादीहरू नै हुने। राजेन्द्र श्रेष्ठले भनेको छ सबैभन्दा चोकै पछि गाडी, चोकै पछि पद, चोकै पछि ढाड, सङ्घीयताको अत्यन्त महँगो प्रणाली हामीले अवलम्बन गऱ्यौँ भने त राजेन्द्र श्रेष्ठ सबैभन्दा बढी सङ्घीयतावादी हुन्। सिंहदरबारभित्र गाडीको भन्दा अर्को त्यो डङ्गुरै छैन। एउटा मन्त्रीले 7वटासम्म गाडी हत्याएको हुन्छ अनि एकचोटि चढेको गाडी सकेसम्म उसले फिर्ता गर्दैन। अब विदेश भ्रमणको कुरा पनि त्यही हो, अझ जान्छ त्यतिमा त उनीहरूले त्यति आफू मात्रै त्यहाँ आज छोरी लान्छन्, स्वास्नी लान्छन्, बुहारी लान्छन्, साली लान्छन्, गर्लफ्रेन्ड लान्छन्, योसम्म पो गर्छन् त। अब त्योभन्दा अर्को त हामीले अपेक्षा गर्ने स्थिति नै छैन। डाक्टर साहब, अब यो जस्तो अर्को एउटा प्रसङ्ग आएको छ, यी समग्र अहिले अघिको जुन उसको लागि चाहिँ अर्ली इलेक्सन अन्तर्गत प्रचण्डले चाहिँ चितवनमा चाहिँ आफ्नो चुनावी कार्यक्रमहरू नै सुरु गरे भनेर समाचारहरू सार्वजनिक भएको छ र चितवन अलि टार्गेटमा पनि छ। एमाले फेरि त्यहाँ अधिवेशन पनि यतै सारिदिएको छ, प्रचण्डलाई एक किसिमको डर पनि छ भनिन्छ। र यो समग्रलाई चाहिँ हामी कसरी हेर्न सक्छौँ? चितवन छाड्दिनँ भनेर प्रचण्डले अहिले बोलिहाल्न पर्ने अवस्था किन आयो? त्यो आवश्यक छैन, त्यो भन्नु पर्दैन। यी सबैको बोली ठिक छैन। हामी यिनीहरू के भन्छन् भने एमाले 10 सिट ल्यायो भने राजनीतिबाट सन्यास लिन्छु भन्छन्। विरोध गतिडा पनि त्यही भन्छन्, माधव नेपाल पनि त्यही भन्छन्, रामकुमारी झाँक्री म एक्लै काफी छु भन्छन्। चितवनबाट उठ्ने नउठ्ने म हराइदिन्छु, रामबहादुर पनि हराइदिन्छु भन्छ, देवी गेवाली पनि हराइदिन्छु भन्छ, चितवन पनि त्यहीँबाट उठ्छु भन्छन्। यो सबै बेहुदा कुरा हो। लोकतन्त्रमा चाहिँ लोकतान्त्रिक अभ्यास गर्नुपर्छ र एकले अर्कालाई सम्मान गर्नुपर्छ। खास गरी ठुला नेताहरूलाई व्यवधान रहित तरिकाले हाउसमा आउन सक्ने चाहिँ पूर्वाधार दिनुपर्छ। लोकतन्त्रको वास्तविक अभ्यास चाहिँ यस्तो हुन्छ। तर यहाँ त त्यही ठुलालाई नहराइकन छोड्दिन भन्छन्, त्यही ठुलाको चुनाव क्षेत्रमा गएर चाहिँ तम्बु गाड्छु भन्छन्, त्यहीँ गएर महाधिवेशन गर्छन्। यो त द्वन्द्वतिर लैजाने कुरा भयो नि त। अब किनभने अब भोलि त्यहाँ भनौँ न अब यसको लक्ष्य गलत छ भन्ने लाग्यो भने त माओवादीले पनि त्यहाँ प्रतिकार गर्ने भयो। भरे चाहिँ महाधिवेशनै असफल भयो भने, द्वन्द्वको अखडा भयो भने, केपी ओलीका विरुद्धमा मधेसमा एकचोटि यस्तै किसिमको हुन खोजेको थियो नि, त्यहाँ सायद प्रहरी र सेनाको हस्तक्षेप हुँदैन थियो भनेदेखि त्यहाँ रक्तपात हुन्थ्यो। रौतहटमा उपेन्द्र यादवहरूकै कार्यकर्ताको कारणले होला नि त 22 जना माओवादी कार्यकर्ताहरू निर्ममतापूर्वक मारिएका छन्। त्यही रौतहटमा एकजना एमपी मन्त्री अहिले थुनिएकै छन् नि, के नाम रे तिनी, रौतहटका अफ्ताब आलम। 8 जनालाई त उनले चाहिँ मारेर चाहिँ इटा भट्टामा लगेर पोलेको भन्ने आरोप उनले खपिराखेका छन्। यो त्यहीबाट भएको कुरा त हो नि। त्यसकारण यो नगरिकन ठुलो नेतालाई सबैले सहानुभूतिपूर्ण तरिकाले हेर्ने खालको मनस्थिति, प्रतिस्पर्धा गर्दाखेरि
प्रतिद्वन्द्वीलाई निषेध गरेर कुटेर मारेर ग्याङस्टरिजम गरेर होइन कि स्वस्थ प्रतिस्पर्धाबाट त्यो विधि लोकतन्त्रको चाहिँ अपेक्षित चरित्र हो। अब यिनीहरू त लोकतन्त्रको नाममा धन्दा चलाउने मान्छे भएको हुनाले यिनीहरूबाट यो आशा गर्ने केही अवस्थै छैन। यो ग्याङस्टरिजम गरिरहन्छन् यिनीहरू, लडालड गर्छन्। यो भाती जाँडको चाहिँ के हुन्छ अरे भने त्यो मकै चाहिँ घ्याम्पामा हाल्यो अनि त्यो किरा हुन्छ अरे, अनि त्यही किराले ठुलोले सानोलाई खाँदै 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 लास्टमा एउटा ठुलो किरा मात्रै हुन्छ अरे त्यहाँ। सबभन्दा राम्रो भाती जाँड भनेको त्यही हो। त्यसरी लडालड गर्छन् यिनीहरू। यो बागमती प्रदेशमा पनि मुख्यमन्त्री फेरि अब प्रदेश 1 को पनि चर्चामा छ। अब यो त्यहाँ चाहिँ अष्टलक्ष्मी साक्य अब पहिलो महिला मुख्यमन्त्री थिइन्। उनको आफ्नो काम त्यो पर्फर्म केही हुन पनि पाएन किनभने त्यो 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 अवस्था रह्यो। अब त्यही बिचमा उनैले नै प्रदेश सभामा सिफारिस गरेका राजेन्द्र पाण्डेले उनलाई विस्थापित गरिदिए भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्नु साहब? आएको छ होइन, तथ्यले देखाएको होइन। यो चाहिँ स्वाभाविक रूपमा मैले यसलाई हेर्छु, किनभने त्यो उनीहरूले ग्याङस्टरिजम गरेर एमालेलाई निषेध गर्ने, एमालेलाई सिद्ध्याउने, एमालेलाई फुटाउने, एमालेलाई टुटाउने रणनीति अन्तर्गतको परिणाम हो। यो मलाई कुनै अनौठो लागेको छैन, किनभने त्यस्तो गर्ने बित्तिकै जाबो एउटा एमालेलाई 4-4वटा शक्ति एकातिर लागेर एउटा जाबो शक्तिलाई किनारा लाउनु त के कुरा भएर सबै प्रदेशहरूमा यही भयो। यसलाई मैले कुनै विषय मानेको छैन। यो कस्तो हो, काङ्ग्रेसलाई फुटाएर, माओवादीलाई फुटाएर, मधेसवादीलाई फुटाएर भोलि केपी ओलीले यही हरकत गरे भने त्यसलाई उनीहरू कसरी सहन्छन्, कसरी लिन्छन्, त्यो मात्रै इतिहासलाई म छोडिदिन चाहन्छु। यो विषयमा म बोल्नै चाहन्न। अचम्म लागेको मलाई चाहिँ के भने यो भीम आचार्य भन्ने र अष्टलक्ष्मी साक्य भन्ने के देखेर त्यो गुट परिवर्तन गरेर यो 50 दिनको मुख्यमन्त्री हुन पुगेका थिए, त्यो मात्रै मैले बुझेको छैन। के देखेर गएका थिए उनीहरू? यो हुँदैन भन्ने उनीहरूलाई थाहा थियो कि थाहा थिएन? यो नियति बिहोर्नुपर्छ भन्ने अनुमान उनीहरूलाई थियो कि थिएन? थियो भने यो 50 दिनको लागि किन उनीहरू त्यहाँ जुम्मेका हुन्? यो मात्रै म बुझ्दिनँ। यो 3-4टा ग्याङ भएर केपी ओलीको समूहलाई विस्थापित गरेको कुरालाई त म कुनै विषयवस्तु नै ठान्दिनँ। यो एउटा राजनीतिक विकृति हो। आफ्नै पार्टीलाई फोडेर प्रतिस्पर्धी पार्टीसँग गएर घाँटी जोडेर 1 सिट भएको जस्तो कर्णालीमा काङ्ग्रेसको 1 सिट कि 2 सिट छ, मुख्यमन्त्री हुन्छु भन्छ। अब 15 गतेसम्म यहाँ मेरो सम्झौता छ भने सुदूरपश्चिममा त्यही छ। अब यो त घृणास्पद हो नि। लोकतन्त्रमा त कमसेकम जनमतको पनि त अर्थ हुन्छ नि। त यसले त भोलि अझ नेपाली काङ्ग्रेसलाई घात गर्छ भन्ने ठान्छु म, माओवादीलाई पनि घात गर्छ भन्ने ठान्छु र फेरि केपी ओली नै दोहोरिन्छन् भन्ने ठान्छु म चाहिँ। अब बाँकी जनताले कसरी यसलाई हेरेका छन् त्यो जनतामा छोडिदिउँ, हामी करार यसमा केही पनि हुँदैन। यहाँ वामदेव गौतम यति बेला मौन छन्। अब अष्टलक्ष्मी साक्यको डाक्साले भनिहाल्नु हो, उनले चाहिँ जीवनभर त्यहाँ चाहिँ अब सङ्घर्ष गरिन् पार्टीमा। त्यो 50 दिने मन्त्रीमा चाहिँ त्यो निष्ठासँग सम्झौता गरिन्, त्यही मन्त्रीका लागि गुट परिवर्तन गरिन् भन्ने कुरोमा देखिहाल्यो। भीम आचार्य पनि देखिहाल्यो। अब एमाले भित्रै भीम रावल पीडित भइयो भनिरहेका छन्। यो गन्तव्य कता लानेछन् डाक्टर पार्टीगत रूपमा उनीहरूको चाहिँ? यो त अब एमालेको विनष्टीकरणको यात्रा हो। अब केपी ओलीले यो गन्तव्य किन छनौट गरेका हुन् त्यो मैले बुझिनँ। मैले पनि भेटेको थिएँ, भेट्दाखेरि भीम रावलहरूसँग जस्तो हरकत उनीबाट भइराखेको छ त्यतातिर नै उनको चिन्तन जस्तो मलाई अनुभूति भएको थियो। तर ठुलो नेतामा त क्षमाशीलता हुनुपर्ने, मान्छेको सबभन्दा राम्रो गुण, ठुलो गुण भनेको चाहिँ क्षमा नै हुन्छ। अब किन उहाँमा एउटा क्षमाशीलता आइराखेको छैन? यिनीहरू दण्डनीय हुन् भन्ने कुरा म पनि मान्छु, तर शरणको मरण राम्रो हुँदैन नि। उनीहरूले चाहिँ पार्टी विभाजनको कुरालाई रोकेर आफ्नो चाहिँ एउटा अस्मितालाई समेत तिलाञ्जली दिएर जब नेतृत्वमा तम शरणम भइसके भने त अनि त्यसलाई अहङ्कारको रूपमा, त्यसलाई इगोको रूपमा लिएर केपी ओलीले उनीहरूलाई दपेटा दिनुको, उनीहरूलाई निषेध गर्नुको त त्यत्रो स्टेटमेन्टसिप झल्किन्छ भन्ने मलाई लाग्दैन। तर अब किन केपी ओली यो बाटोमा छन् त्यो म बुझ्दिनँ। केपी ओलीले 10 जनाको समूहप्रति अत्यन्त विशाल हृदयबाट सहानुभूतिपूर्ण व्यवहार गर्नुपर्छ। यो क्रूरता पार्टीको लागि नै ठिक हुँदैन। किन उनीहरू यो क्रूरताको बाटोमा छन्? यो अपमानको एउटा शैली किन उनले अपनाइराखेका छन् त्यो केही पनि मैले बुझेको छैन।
तर मैले उनलाई भेट्दाखेरि पनि उनको चिन्तन यस्तै खालको थियो। डाक्टर साहब, यो राजनीतिक दलहरूको अधिवेशनको चर्चा यति बेला चलिरहेको छ। नेपाली काङ्ग्रेस चाहिँ अवैधानिक भइसक्यो, संविधानले अब निर्वाचन आयोगले बचाइदिएको भनेर त्यसैका वरिष्ठ नेता रामचन्द्र पौडेलले भनिरहेका छन्। एमाले पनि अधिवेशनकै चरणमा छ। अब यो अधिवेशनमा पनि यहाँ चाहिँ के भने डेट पटक पटक पछि सार्ने, कसरी हुन्छ त्यसलाई धकेल्ने, यस्तो खालको कामहरू भइरहेको छ। त्यो चुनेर आउने प्रतिनिधिले किन स्वतस्फूर्त रूपमा चुनिने अवस्था रहँदैन? यहाँ चुनिने जुन प्रक्रिया हुन्छ त्यो स्वस्थ र पारदर्शी हुँदैन बाबु। प्रतिनिधिहरू तेरो मेरो आधारमा छनौट हुन्छन् र त्यो मतदान पनि त्यसरी नै भएको हुन्छ। भारतको लोकतन्त्रलाई लिएर राहुल गान्धीले भनेको रहेछ क्या, जेलमा हुनुपर्ने मान्छे बाहिर छ, बाहिर हुनुपर्ने मान्छे जेलमा छ भनेर। यहाँ अब चुनिनुपर्ने मान्छे पराजित हुन्छ, नचुनिनु पर्ने मान्छे, त्यही कारण त डनहरू आवाराहरू माथि आउनुपर्ने, मन्त्री हुनुपर्ने त्यही कारण हो नि त। नेपाली काङ्ग्रेस जस्तो शेरबहादुरको म कुरा गर्छु नि, शेरबहादुरले कोइराला परिवारसँग कसरी टक्कर लिएका थिए भने त्यसले समयमा अधिवेशन गरेन, गरे पनि कमिटीलाई समयमा पूर्णता दिएन, दिए पनि त्यसभित्र परिवारवाद लाद्यो भन्ने एजेन्डालाई चाहिँ मुख्य एजेन्डा बनाएर शेरबहादुर आज त्यो ठाउँमा आइपुगेका छन्। तर ती तिनटै दुष्प्रवृत्तिहरूको शिकार शेरबहादुर आफै भइराखेका छन्। त्यसकारण मैले भन्छु नि, लोकतन्त्र भनेको चाहिँ इथिक्स र मोरलमा चल्ने सिस्टम हो। यसमा सानो प्रश्न उठ्ने बित्तिकै राजीनामा दिनुपर्ने हुन्छ। जवाबदेहिता भनेको त्यही हो। जस्तो म भन्छु नि, अब प्लेन पाइलटले दुर्घटना गर्छ, ट्रेन चाहिँ ड्राइभरले दुर्घटना गर्छ, तर रेलवे मन्त्रीले, उड्डयन मन्त्रीले राजीनामा दिन्छन्। जस्तो अस्ति बुद्ध एयरको कुरा आयो नि त, अस्ति बुद्ध एयरको कुरा आयो, बिचरा त्यही शेर्पा भन्ने पाइलटलाई 3 महिना निलम्बन गर्ने भयो अरे, गरिसकेका छन् नि। अब के गरोस् त बिचरा, मेसिनले राम्रोसँग रिड गरेन, उनले चक्काको उपयुक्त स्थिति आकलन गर्न सकेन, उसले गरे त होइन नि, त्यो मेसिनले रिड गरेन बाबा। अब त्यो मेसिनले रिड नगर्ने स्थिति कहिलेकाहीँ जहाजमा आउँछ कि आउँदैन, त्यो पो भोलिको लागि एउटा मार्गदर्शक एउटा निर्णय हुन सक्थ्यो त। बिचरा त्यही पाइलटलाई बलिको बोको बनाउने। अब यहाँको चलन यस्तो छ, उसले जानेर गरे हो र, त्यो बुद्ध एयरलाई बदनाम गरौँ भनेर गरे हो र। त्यहाँ चाहिँ टेक्निकल्ली कस्तो हुन्छ अरे भने चक्का निकाल्ने बेलामा चाहिँ 2टा सिग्नल दिनुपर्छ अरे। त्यो चक्कामा जाने बित्तिकै 2टा सिग्नल प्यारलली आउनुपर्छ अरे, यसरी 2टा निलो बत्ती बल्नुपर्छ अरे। यो बत्ती बल्यो, यो बत्ती बलेन। अब यो बत्ती नबालेको त्यो पाइलटले हो त हो भन्दै 3 महिना काम गरेको उसलाई डिमोरलाइज गर्ने बिचरा। अब उसले मलाई लाग्छ उसले देशै जोड्छ होला, डिमोरलाइज गरिदिन्थ्यो यिनीहरूले। राम्रो मान्छे यो देशमा बस्नै सक्दैन, बसिँदैन भन्ने एउटा यो कारणबाट दृष्टान्त बनेको हो। अब 3 महिना निलम्बन भएर अब त्यो शेर्पाले के बुद्ध एयरको जहाज उडाउनु, यस्तो कार्यशैली छ हाम्रो। त्यसकारण राइट मेन राइट प्लेसको म कुरा गर्छु नि, कारण चाहिँ यो थियो। राइट मेन राइट प्लेस भयो भने कमसेकम उसले बुझ्छ नि त। जस्तो अहिले 3 जना राजदूतहरूको नियुक्ति भयो, कसैले पनि विरोध गरेन नि, ठिक मान्छे परेका छन् नि। त यो तरिकाले लोकतन्त्रमा काम गर्नुपर्छ। नेपाली जनता, नेपाली जनमानस पनि सोही अनुसार विकसित भएर गइराखेको छ भन्ने कुरा त यो 3टा मैले सोसियल मिडिया हेरेँ, एकजनाले पनि अपोज गरेन। त्यहाँ प्रतिपक्षका बौद्धिकहरूले पनि त्यसको सराहना गरेको देखेँ मैले। त भनेपछि सही निर्णयलाई त जम्मैले सही नै त भन्दो रहेछ। त्यसकारण यो एउटा विधिमा हामीले लोकतन्त्रलाई अभ्यास गर्नुपर्छ। लोकतन्त्र सङ्घीयता भनेर मात्रै पनि हुँदैन, त्यो अनुसारको आचरण हामीले गर्ने कि नगर्ने भन्ने कुराले लोकतन्त्रलाई क्वालिफाई गर्छ। त्यो अनुसार आचरण गरियो, लोकतन्त्र प्रवर्धित भएर जान्छ। त्यो अनुसार आचरण नगरिएन, लोकतन्त्र चाहिँ डिमोरलाइज हुन्छ। तर त्यसको कोपमा चाहिँ जनता पर्छन्। जुन अहिले अदालतमा अब चोलेन्द्र शमशेरको कारणले यो बाई प्रोडक्ट आएको भन्ने कुरा प्रश्न छ, तर पीडित को भयो त? जनता। न्यायका उपभोक्ता हुन पुगे त चोलेन्द्र शमशेरलाई त्यस्तो बनाएको कसले त? जनताले हो, यिनीहरूले हो नि त। अब उनी धम्काउन के थाले भनेदेखि त्यस्तै हो भने म एक पोल खोल्छु। किन? यिनीहरूले चाहिँ सेटिङमा परमादेश गरेका छन्, गराएको यिनीहरूले हो, गरेको चोलेन्द्रले हो। त्यो त नाङ्गै छ नि त। त यसले के उनीहरूको व्यक्तित्वलाई प्रवर्धन गर्छ, लोकतन्त्रलाई सुदृढीकरण गर्छ, न्यायलाई चाहिँ परिष्कृत गर्छ। यो सब नेगेटिभ एउटा
दिशा दिने विषयवस्तुहरू हुन् र यस्तोलाई उचित तरिकाले सम्बोधन र व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन यो महत्त्वपूर्ण कुरा हो। अरू सबै मैले देख्दा गौण कुरा हुन्, तिनको केही माथापछि गर्न सकिने भयो, तेरो मेरो गाँड कोराकोर सबै गर्न सकिने भयो, तर त्यसले कुनै नतिजा दिँदैन। त्यो अन्य मनस्कता र अन्यल कायम रहिरहन्छ। देश र देशवासीले कोपित हुनुपर्ने हुन्छ। यस्तो हुन नदिने संयन्त्रको नाम चाहिँ राजनीति हो, तर यहाँ ठ्याक्कै राजनीति उल्टो हो। जनतालाई के गर्दा चाहिँ कोपित गराउन सकिन्छ, देशलाई के गरेर कमजोर बनाउन सकिन्छ। अब त्यही रन्जित रेको कुरा छ नि त। रन्जित रे भन्छन् काला पानी, चुच्चे नक्सा, यो सब अनर्गल हो, भारतमाथिको हस्तक्षेप हो, काला पानी छोडिँदैन। अब रन्जित रे त्यो भन्दै हिँड्छन्। त्यो भन्न उनी यहाँ आएका छन्, त्यसको मतियारी प्रचण्ड हुन्छन्। अब यही जनयुद्ध हो, महान नेता प्रचण्ड हुन् भनेर तिनको पङ्क्ति हिँड्छ भनेपछि अब मरेको दिन भएन। यो चाहिँ मैले देख्दा अचम्म छ। अब अरू त जैसा कर्म गरेका फल पैसा दिएका भगवान् भनेको यही हो। कुकर्म गर्ने सुकर्मको अपेक्षा गर्ने त्यो सम्भवै छैन। कुकर्मको फल कहिल्यै पनि गलत हुन्छ, किनभने गलत कामको नतिजा कहिल्यै पनि सही हुँदैन। टन्न मादक पदार्थ र विजातीय तत्त्व खाने अनि पेट पोल्यो भन्दै छाती पितेर हिँड्ने, अनि पेट पोल्दैन त। विजातीय तत्त्व खाएपछि त प्रतिकूल असर पर्छ। त्यसकारण प्रतिकूल जो एउटा प्रवृत्ति त्याज्य छ, प्रतिकूल प्रवृत्तिलाई हामीले अवलम्बन गर्नु हुँदैन। त्यसलाई जुन बेला देखिन्छ त्यही बेला छोडिहाल्नुपर्छ, होइन भने कोपमा परिन्छ। आज त्यही कुरा हाम्रो देशमा भइरहेछ। हुन्छ डाक्टर साहब, जाँदा जाँदै यो एउटा अलि अर्को प्रसङ्गको प्रश्न गरेर यसलाई बिट मार्छु। जस्तो सरकारको 1 नम्बर कार्यक्रम नियुक्ति हुने साथै शेरबहादुर देउवा खोप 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 भन्थे र खोपमा उनीहरूले जोड पनि गरिरहेका थिए र अहिले जनताले चाहिँ त्यो एक्टिभली खोप कार्यक्रममा पार्टिसिपेट भएको पाइएन। यो चाहिँ धेरै अब योभन्दा अगाडि चाहिँ पार्टिसिपेट भएको देखियो। अहिले चाहिँ सरकारले खोप ल्याए पनि जनता चाहिँ सहभागी नभएको भनेर समाचारहरू आएको छन्। यो के हो डाक्टर साहब? जनताले सरकारको कार्यक्रममा विश्वास नगरेको कि नेग्लिजेन्स गर्न थालेको? अब यो 2-3टा कुरा यसमा छन्। एउटा ग्लोबल्ली नै यस्तो भएको छ, अमेरिकामा पनि यही समस्या भइरहेछ। अहिले जनताहरू खोपपट्टि त्यति आकर्षित छैनन्। एउटा यो छ। नम्बर 2, सङ्क्रमणको रफ्तार अलिकति डाउन शिथिल भएर गइराखेको छ। नम्बर 2 यो छ। नम्बर 3, खोप आफै पनि त पर्याप्त आइनराखेको कुरा हो नि त। नम्बर 3 यो हो। नम्बर 4 चाहिँ सरकारले यसलाई गति दिन नसकेको पनि हो कि। यी 3-4 कारणहरूले सायद यसमा निष्क्रियता आएको हो कि। अब यसलाई एउटा अभियानको रूपमा लानुपर्छ, किनभने मलाई नै के लागिरहेको थियो भने दसैँपछि सङ्क्रमणको रफ्तार चाहिँ तीव्र हुन्छ होला भन्ने मलाई नै आशंका थियो, सन्तास पनि थियो। तर त्यति साह्रो सङ्क्रमणको स्थिति देखिएको नदेखिएबाट सायद यो अलिकति आफै निराकरणतिर प्राकृतिक तरिकाले नै निरोधतिर गइरहेको छ कि त्यसपछि त स्वभावतः निष्क्रियता आउने भयो नि त। यी 4-5वटा कारणले हुनसक्छ यसमा चाहिँ शिथिलता आएको छ। तर के भने 10% नागरिकलाई पनि पुग्ने त खोप त नेपालमा उपलब्ध छैन नि त। अब यो कोभिसिल्ड इन्डियातर्फको 10 लाख पनि आउन लागेको भन्ने सुन्थेँ, चाइनातर्फको 10 लाख पनि आइसकेको बा आउन लागेको भनेर म सुन्थेँ। यी 5वटा कारणले यसमा शिथिलता आएको छ। म आह्वान गर्छु देशवासीहरूलाई, राज्यलाई पनि र प्रशासन संयन्त्रलाई पनि यसमा हामीले सक्रियता ल्याउनुपर्छ र तीव्रताका साथ सबैले खोप लगाउनुपर्छ। किनभने खोपको विकल्प छैन, ढिङ्ग्याइ गर्नुको कुनै पनि अर्थ छैन। जति चाँडो हामी खोपमा जान्छौँ त्यति नै यो निर्मूलीकरणतिर जान्छ र हामीहरू चाहिँ सुरक्षित हुन सक्छौँ। मैले देख्दा अर्को बाटो छैन। यी विधिहरू हामीले अपनाउनै पर्छ। हुन्छ डाक्टर साहब, म समयका लागि धन्यवाद र आभार व्यक्त गर्छु। ल, हस्, धन्यवाद।